हेलो वेलकम साथीहरु, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युब टेक्लाक्पामा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेलै दबाउनुस्, भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा युट्युब च्यानल टेक्लाक्पाको साथमा। आज एकदमै न्यानो घाम लागिरहेको छ, चिसो मौसम सुरु भइसकेको छ। सदा चाहिँ यस वर्ष पनि तपाईको हिउँदो आएको छ र लगत्तै तपाईको केही दिन अगाडि मात्र निर्वाचन सकिएको छ र त्यो निर्वाचनमा विभिन्न ठाउँमा विभिन्न दलका प्रतिनिधित्वहरूले चाहिँ तपाईको विजय हात पारेका छन् त कयौंले हार हात पारेका छन्। तपाईहरुको गाउँठाउँमा कुन पार्टीले कुन नेताले चाहिँ तपाईको विजय हात पारेको छ कमेन्ट गर्नु होला र यो भिडियोलाई बढीभन्दा बढी शेयर गर्नु होला र फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई दबाउनु होला साथीहरु। हाम्रो युट्युब करियरमा तपाईको अहिलेसम्ममा करिब 42,000 को सब्स्क्राइबर पुग्दाखेरि धेरै उतार चढावहरू आए हैन। ती सबै उकाली ओराली पार गर्दै आज हामी यहाँसम्म आइपुगेका छौं र तपाईहरुको साथ सपोर्टको अझै पनि आउँदा दिनमा धेरै नै खाँचो रहेको छ। यसरी नै विगतमा जसरी सपोर्ट गर्नुभएको थियो आगामी दिनमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। अनि तपाई अहिले यो भिडियोले चाहिँ नेपाल अथवा विश्वको कुन देशबाट अथवा कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ हैन, खुलेर कमेन्टमा राख्नु होला र तपाईको गाउँठाउँमा चाहिँ घाम लागिरहेको छ कि छैन कमेन्ट गर्नुस्। अहिले तपाईको चाहिँ हामी सुदूरपश्चिम कञ्चनपुरबाट तपाईलाई लाइभ दिइरहेका छौं। यहाँ चाहिँ तपाईको एकदमै न्यानो मौसम छ, तपाईं देख्न सक्नुहुन्छ। टलक्कै घाम टल्किरहेको छ अनुहारमा हैन, तपाईं देख्न सक्नुहुन्छ। र हामीले चाहिँ कस्ता खाली भिडियो ल्याउँदाखेरि चाहिँ राम्रो होला हैन। र म यहाँ तपाईँ देखाउन चाहन्छु तपाईको चाहिँ तोरीहरू एकदमै हैन फुलेका छन्। बारीमा तपाईको तोरीहरू फुलेको अवस्था रहेको छ। एकदमै रमाइलो छ मौसम, घमाइलो छ हैन, न्यानो छ। तपाईको चाहिँ यो हिउँदो महिनामा चाहिँ तपाईको बिहानी पखमा घाम ताप्नुको मजा नै बेग्लै हुन्छ। तपाईले चाहिँ कतिको महसुस गर्नुभएको छ कमेन्टमा राख्नु होला हैन। हामीले चाहिँ एकदमै खुसी लागिरहेको छ तपाईहरुको साथ सपोर्टले गर्दाखेरि। हामीले चाहिँ विगत 4-5 वर्षदेखि युट्युबमा काम गरिरहेका छौं र तपाईले हरदम साथ दिनुभएको छ र भविष्यमा पनि यसरी नै साथ दिनु होला भनी म अनुरोध गर्न चाहन्छु। एकदमै तपाईको चाहिँ यतातिर साइडमा सामुदायिक वनको चाहिँ तपाईको नर्सरी रहेको छ हैन, बाँसहरु देख्न सक्नुहुन्छ। र तपाईको चाहिँ हामी अहिले बारीबाट तपाईलाई चाहिँ ब्लग दिइरहेको छु र मेरो पछाडी तपाई देख्न सक्नुहुनेछ तपाईको यो मेरो नयाँ घर बनिरहेको छ हैन। यो आजको ब्लगमा मैले तपाईलाई देखाउने प्रयास गरे। यो जुन 4 कोठाको चाहिँ ढलाने घर बनिरहेको छ। अस्ति केही हप्ता अगाडि मात्र हामीले चाहिँ यसको ढलान गरेका थियौं र तपाईको यतातिर यो पुरानो घर तपाई देख्न सक्नुहुन्छ र उता पछाडी चाहिँ तपाईको आमा उभिरहनु भएको छ र तोरी सुकाउँदै हैन। यस प्रकार तपाईको चाहिँ घरसँगै पुरानो चाहिँ तपाईको गोठ जोडिएको थियो। यहाँ तपाईको चाहिँ एउटा बुढो रुख पनि छ हैन, ठूलो सालको रुख सुकेको छ। यस प्रकार तपाईको चाहिँ यो मेरो नयाँ पुरानो घर देख्न सक्नुभयो र पछाडी तपाईको फुलेका तोरी बारी देख्नुभयो हैन। कस्तो लागिरहेको छ भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गरी सब्स्क्राइब गर्नु होला र बेललाई दबाउनुस्। आजको लागि यति नै। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा युट्युब च्यानल टेक्लाक्पाको साथमा बिदा चाहन्छु र तपाईले पनि यसरी नै युट्युब ब्लग बनाएर पैसा कमाउन सक्नुहुनेछ। अगाडि बढ्नु होला।